भयो भाइ बसिरहेको छ त हौ होइन यो बडा बसिरहनु भएको रहेछ बडा के भएछ भनेर हामी हेर्दैछौँ नि गफ गर्दै एकछिन बडासँग ए हो र अन्त ए साथी त है मासाहरूको बडा बस्छ त हौ नमस्कार है बडा के भयो तपाईँलाई त हौ अन्त तपाईँको छोरा त अन्त एउटा सर्भिस पनि गर्नुहुन्छ होइन हजुर हो नि यो म यहाँ बल्ल बल्ल मैले काम चाहिँ लगाइदिएँ यताउता गर्थेँ छैन याद गर्दैन अब खास कुरा चाहिँ त्यही हो नि होइन अब आफ्नो छोरा होइन छोरा बलेको यसो होइन बाबामा त त्यत्रो अब जन्मायो हुर्कायो बढायो अब सर्भिस पनि लगाइदियो होइन आफ्नो त अब बाबामा त हेर्नु पऱ्यो नि त त्यही त मेरो छोरा त यहाँ हिँड्दै रहेछ ऊ अन्त तपाईँको बाउ हेर्नुहोस् त तपाईँ छोरा रहेछ यत्रो एउटा सर्भिस गर्नुहुँदैछ यसो बाउआमा त याद गरिदिनुहोस् न हेर्नु त आमा बिजोग गरेको सुन्नु अब अन्त बडीको सुन्नु कि बाउआमा कुरा सुन्नु कि म त अन्त दोधारो भयो त अन्त दोधारो अब सुन्नुहोस् न भाइ सुन्नुहोस् त खासै पहिला चाहिँ तपाईँलाई जन्म दिने चाहिँ को हो त्यो सोच्नु पऱ्यो नि बुढी हो कि बाउआमा हो त्यो सोच्नु पऱ्यो नि जति नै हामी भए पनि होइन बाउआमा भनेको बाउआमा हो बाउआमाको कुरा सुन्नु पऱ्यो होइन अब तपाईँ एउटा गार्जेन हो यस्तोहरू बिचरा बुढेसकामा दुःख पारेको छ अब बुढीले त के भन्छ भन्छ नि होइन तर बुढीलाई पनि ब्यालेन्स गर्नु पऱ्यो आफ्नो बाउआमालाई पनि ब्यालेन्स गर्नु त काम त छोराको आउँछ नि त हो कि मलाई त ठिकै हो तर पनि बुढीले अब भन्छ बाउ यस्तो छ फल्ला यस्तो छ बाउलाई किन घरमा राखेको काम गर्नुपर्छ भन्छ अब बुढेसकामा कसरी काम गर्छ हेर्नुहोस् त्यस्तो वृद्ध अवस्थामा अन्त बुढीलाई पनि सम्झाउनुहोस् किन भन्छ अब बाबा हो जस्तै पनि होइन त्यसलाई रेस्ट गरेर राख्नु पऱ्यो नि ढोगेन भने हेर गाउँ समाजमा त्यस्तो गर्नु हुँदैन नि त अब हामीले यस्तो प्रकारले अरू पनि यसरी सिक्यो भने चाहिँ त्यस्तो नहोस् न होइन ढोगेन भने त अहिले कति त्यस्तो हाम्रो गाउँ समाजमा होइन त्यस्तोहरू भइरहेको छ त्यस्तो नहोस् न होइन त्यो तपाईँको बाबा लिएर जानुहोस् त हुन्छ जानुहोस् बिचार हेर अन्त बुहारीलाई पनि सम्झाउनु अलिकति ल जानु हेलो नमस्कार म पलमान सुब्बाट है यस भिडियो मार्फत यो मेसेज दिनु गइरहेको छु कि किनभने है अहिले हाम्रो गाउँघरमा चाहिँ है आफ्नो छोरा बुहारीले चाहिँ आफ्नो बाउ आमालाई होइन हेला होचो गरिरहेको है हामी गाउँ समाजमा देखिरहेको छौँ है र यस प्रकार चाहिँ अब नहोस् भन्ने है एवेरनेस भिडियो लिएर चाहिँ तपाईँको सामु उपस्थित हामी भइरहेको छौँ है र मेरो भिडियोको कन्टेन्ट कस्तो लाग्यो है कन्सेप्ट कस्तो लाग्यो है तपाईँले मन पऱ्यो भने जतिसक्दो सेयर गर्नुहोला र यो भिडियोले है कसैको जीवनमा मेल खायो भने हामी सम्पूर्ण टिमले माफी माग्न चाहन्छौँ।